इन्डिजिनियस भोइस। बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजी भाषाको मान्यता दिने प्रदेश कानून वैशाख 24 गतेबाट लागू हुने भएको छ। बागमती प्रदेश सरकारले पारित गरेको प्रदेश सरकारी कामकाजी भाषा एन 2080 सोही दिनदेखि सक्रिय हुनेछ। बागमती प्रदेश सरकारले पारित गरेको सो विधेयक 2080 कार्तिक 23 गते प्रदेश राजपत्रमा प्रकाशित भएको थियो। भाषा ऐनमा उल्लेख भए अनुसार राजपत्रमा प्रकाशित भएको मितिले 180 दिनमा सो कानून परिपक्व हुने भएकाले वैशाख 24 दिनबाट सो कानून लागू भएको मानिन्छ। यसरी तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषाले प्रादेशिक तहमा मान्यता प्राप्त गरेको दिनलाई विशेष रूपमा दिवस मनाउने तयारी गरेको छ। सोमबार काठमाडौँको बसन्तपुरमा बागमती प्रदेश सरकारले एक विशेष कार्यक्रमको आयोजना गर्ने भएको छ। सो कार्यक्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि सहभागी रहने राजधानीमा आयोजित एक पत्रकार सम्मेलनमा जानकारी दिएको थियो। नेवा देदबु र नेपाल तामाङ घेदुङको समन्वयमा उक्त कार्यक्रम हुन लागेको पत्रकार सम्मेलनमा बताएको थियो। बागमती प्रदेशका संस्कृति पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्र मान बज्राचार्यको संयोजकत्वमा भाषा दिवस मूल समारोह समिति पनि गठन भएको छ। सोही दिन प्रदेश कार्यालयहरूलाई सार्वजनिक बिदा पनि दिएको छ। पत्रकार सम्मेलनमा प्रदेश मन्त्री बज्राचार्यले जानकारी गराउनु भए अनुसार सोही दिन सांस्कृतिक र्यालीको आयोजना पनि गरिएको छ। अहिलेसम्मको सबभन्दा यो 250 वर्ष पछिको सबभन्दा ठुलो उपलब्धि हो यो, सबैभन्दा ठुलो उपलब्धि हो यो, होइन? यो स्वतन्त्र जुन चाहिँ अब भाषाको सरकारले चाहिँ हामीलाई चाहिँ जुन एड्रेस गरेको छ, यो बागमती सरकारले यसरी एड्रेस गरेको छ, यो सबभन्दा ठुलो चाहिँ नि उपलब्धि भएको कारणले यो थाहा हुनुपर्छ। बिरा नभएको भए चाहिँ यो थाहा हुन चाहिँ गाह्रो छ, हामी बिचमै सीमित भएर जान्छ। तर चाहिँ बिरा भयो भने तपाईँको चाहिँ के को बिरा भन्ने त्यो थाहा भइसकेपछि उहाँहरू अझ चाहिँ नि यस विषयमा चाहिँ नि चेतनशील भएर उहाँहरू त्यसलाई चाहिँ नि अध्ययन गरेर यसको चाहिँ नि एडभान्टेजहरू होइन यो एप्लाई गर्नेतिर चाहिँ अझ सहज र बुझेर जान सक्ने वातावरण हुन्छ भन्ने हिसाबले हामीले क्याबिनेटबाट यसलाई चाहिँ नि विदा गरायौँ। किनभने यो चाहिँ एउटा बागमती प्रदेशको मेरुदण्ड भएको कारणले गर्दाखेरि यो गर्न जरुरी छ। र चाहिँ म यहाँबाट पनि यहीँबाट चाहिँ म चाहिँ सम्पूर्ण हाम्रा चाहिँ नि 13 जिल्ला मात्र नभएर देशभर नै यसको खुसियाली चाहिँ नि हाम्रो सबैले यो नेवा यो तामाङ मात्रले होइन कि यो अधिकार चाहिँ नि सबैको सबैले पाएको भन्ने कुरा महसुस गर्नु जरुरी छ। त्यस कारण चाहिँ नि आफ्नो सेक्टरबाट आफ्नो ठाउँबाट चाहिँ हामीले चाहिँ नि स्वतन्त्र भएको महसुस र हामीले अधिकार प्राप्त भएको महसुस गरेर विभिन्न किसिमको कार्यक्रमहरू हामी मनाउने पनि छौँ। र चाहिँ त्यो मनाउनलाई चाहिँ नि आफ्नो ठाउँबाट चाहिँ आह्वान गरौँ। र चाहिँ नि 24 गते अब यो वैशाख 24 गते हामी बसन्तपुरमा सबै भेला भएर हामी चाहिँ त्यसलाई चाहिँ नि भव्य समारोहको रूपमा चाहिँ हामी त्यसलाई चाहिँ घोषणा हाम्रो सम्माननीय प्रधानमन्त्रीजी जोबाट चाहिँ त्यो घोषणा गराउने भन्ने हिसाबले हामी कार्यक्रम तय गरेको कारणले गर्दाखेरि त्यो कार्यक्रम उपस्थिति पनि भइदिएर यसलाई चाहिँ नि वृहत रूपमा चाहिँ हामी चाहिँ प्रचार प्रसार चाहिँ नि उक्त विधेयक राजपत्रमा प्रकाशित भएको 6 महिनाभित्र प्रदेश सरकारले कार्यान्वयन गर्ने उल्लेख गरिएकोले सोमबार सो कार्यक्रम हुन लागेको बागमती प्रदेश सभा सदस्य राधिका तामाङले बताउनुभयो। बागमती प्रदेश सरकार र बागमती प्रदेश सभाले 2080 साल कार्तिक 23 गते भाषा विधेयक पास गरेका छौँ। त्यसमा तामाङ समुदाय र नेवार समुदायको भावनालाई समेट्ने उद्देश्यका साथ सरकारी कामकाजको भाषामा नेपाली भाषा जसरी हामीले प्रयोग गरिरहेका छौँ, त्यसै गरी नेवारी भाषा, नेपाल भाषा र तामाङ भाषाबाट पनि अब हामीले सरकारी कामकाजमा चाहिँ आफ्नो भाषा आफ्नो लिपि अनुसार चाहिँ लेख्न पाउने यो सुवर्ण अवसर हामीले प्राप्त गरेका छौँ। त्यही दिनको निमन्त्रणाको निम्ति म आज तपाईँहरूको बिचमा उपस्थित भएको छु। विशेष गरी 6 महिना पश्चात यसलाई 6 महिनाभित्रमा कार्यान्वयन गर्ने भनेर हामीले त्यतिखेर विधेयकमा उल्लेख गरेका थियौँ। त्यही अनुसार बागमती सरकारको चाहिँ आयोजनामा र विभिन्न सङ्घ संस्थाहरूको चाहिँ सहआयोजनामा सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालको प्रमुख आतिथ्यमा यही 24 गते बिहान 7 बजे बसन्तपुरमा घोषणा सभा कार्यक्रममा सबै सम्पूर्ण बागमती प्रदेशवासी सम्पूर्ण जनसमुदायहरूलाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। नेपाल तामाङ घेदुङका पूर्व अध्यक्ष परशुराम तामाङले बागमती प्रदेश सरकारले तामाङ र नेपाल भाषालाई सरकारी कामकाजी भाषाको रूपमा कानुनी मान्यता दिएकोमा खुसी व्यक्त गर्दै यसलाई उपलब्धिका रूपमा लिइनुपर्ने भनाइराख्नुभयो। यसरी एउटा सङ्घर्षको रूपमा आइरहेको र वैधानिक रूपमा यसलाई फेरि पनि कानुन रूपमा गर्नुपर्छ भने नेपाल तामाङ घेदुङ र नेवा राष्ट्रिय आन्दोलनको तर्फबाट 2058 सालमा चाहिँ
भाषा विधेयक बनाएर संसदबाटै पास गराएर जाने प्रयत्न पनि भएको थियो। यी भाषा आन्दोलनको सन्दर्भमा भर्खरै भनौँ 2063 सालमा नेपाललाई धर्मनिरपेक्ष राज्यको रूपमा घोषणा गर्नु अनि 72 को संविधानद्वारा प्रदेशहरूको कामकाजको भाषाको रूपमा लैजान सकिने भन्ने सैद्धान्तिक सिद्धान्त स्वीकृत भएको थियो, त्यो एक खालको हाम्रो उपलब्धि थियो। अब के अरे तपाईँको चाहिँ अब यो जुन चाहिँ भाषा के अरे बागमती प्रदेश सरकारले प्रदेश सभाबाट भाषा ऐन पारित गरेर कार्यान्वयन गर्ने क्षेत्रमा अहिले गइरहेको छ, यो वास्तवमा यो आन्दोलनको दृष्टिकोणले यो आन्दोलनप्रति राज्यबाट न्याय भएको छ भन्ने मलाई लागेको छ। पूर्व राजदूत डाक्टर गणेश युञ्जनले आदिवासी जनजाति तामाङ र नेवार समुदाय लगायत आदिवासीहरूको लामो सङ्घर्षपछि पाएको सरकारी कामकाजी भाषामा कार्यान्वयन हुनु खुसीको कुरा भएको बताउनुभयो। तपाईँ बागमती प्रदेश सरकारसे देन बागमती प्रदेश सभासे लाटु माछा कुर्की भाषा सम्बन्धी विधेयक कि पारित लब्जमला थेबिजा यङ तामाङ ला भाषा देन्छम नेपाल भाषा दा जैने सरकारी कामकाजला भाषाला लागिरी भाषाला मान्यता पिन्बजमला र थे मान्यता पिन्बला लागिरी जुन विधेयक पारित तबजमला थे विधेयक जैने 6 महिना लिछ थे पारित तसी 6 महिना लिछ जैने थेला कार्यान्वयन लसिदा भिजा मुला थे भिजमला तर चु 6 महिना जैने चु वैशाखला 24 गते जैने ताला ठ्याक्क 6 महिना ताला 24 गते ला नङ्गर हिँड्छ अथवा 25 गते हिँड्छ त्यो त जैने मतलब कार्यान्वयन तहरी पोर्सेदा भिज जैने जुन निर्णय तबजम होला त्यो निर्णय तबला लागिरी जैने थते दोनन हुन् अझन कानुन 16 छिनबारे नियमावली गते 16 छिनबारे विभिजा ताम गर्दै थिएँ होला त्यसलाई लागिरहे चाहिँ नि चु जुन मतलब बागमती प्रदेश सरकार से जुन किसिम से प्रदेश सरकार देखि प्रदेश सभा से जुन निर्णय लजी जुन विधेयक चाहिँ नि पारित लजी थे थे द मतलब प्रभावकारी ढङ्ग से चाहिँ नि कार्यान्वयन लबला लागिरी वैशाख 24 गते यङ चमन तामाङ गते यङला तामाङ भाषाला जुन चु सरकारी मान्यता जुन यङ बजमला जुन भाषालाई लागिरी जैने याङसे मतलब सयौँ वर्ष हिँड्छे त्यो भाषा अधिकारलाई लागिरी जैने राज्यलाई चुला शासक गर्दैलाई जैने ध्यान आकृष्ट लासी याङसे जैने मतलब विभिन्न किसिमला आन्दोलन दबावमूलक कार्यक्रम गर्दै याङसे सञ्चालन लासी आवाज सन्दर्भरी तदेचु कोर्की उपलब्धि याङसे याङ बजमला। नेपाल तामाङ घेदुङका सहअध्यक्ष कुमार सिंह घिसिङले उक्त शुभारम्भ कार्यक्रममा विभिन्न तामाङ मौलिक संस्कृति झल्किने र नेवारी संस्कृति झल्किने झाँकी सहित बिहान 7 बजे बसन्तपुरमा पुग्ने कार्यक्रम तालिका रहेको जानकारी दिनुभयो। तामाङ भाषा र नेवार भाषालाई सरकारी कामकाजीको भाषाको रूपमा कार्यान्वयन गर्ने दिन घोषणा भएकोले त्यो दिन बिहान 7 बजेदेखि सांस्कृतिक झाँकी सहित नेवार र तामाङले प्रदर्शन गरी हर्षोल्लास पूर्ण रूपमा सहर परिक्रमा गरी 9 बजे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको मुखरबिन्दुबाट चाहिँ बागमती प्रदेशमा तामाङ र नेवार भाषा कार्यान्वयन भएको छ भनेर घोषणा गर्ने सभामा